साथीहरु आज पनि म तपाईहरुको साथमा एउटा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आउनुहोस् म आज तपाईहरुलाई यो भिडियोमा तपाईहरुको मेमोरी कार्ड अथवा पेन ड्राइभलाई पोर्टेबल एन्ड्रोइड अपरेटिङ सिस्टमको पेन ड्राइभ कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा सिकाउने छु। पेन ड्राइभलाई पोर्टेबल एन्ड्रोइड अपरेटिङ सिस्टम बनाइसकेपछि तपाईहरुले तपाईहरुको जुनसुकै पीसी, ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा प्लग इन गरेर एन्ड्रोइड अपरेटिङ सिस्टमलाई सजिलैसँग रन गर्न सक्नुहुनेछ र त्यसपछि एन्ड्रोइड एप्स अथवा गेमहरुलाई इन्स्टल गरेर चलाउन सक्नुहुनेछ तपाईहरुले आफ्नो पेन ड्राइभमा भएको एन्ड्रोइड अपरेटिङ सिस्टमलाई प्रयोग गरेर। यसको लागि तपाईहरुले 4GB अथवा 4GB भन्दा माथिको पेन ड्राइभलाई प्रयोग गर्न सक्नुहुनेछ किनकि हामीहरुलाई थाहा भएकै कुरा हो जति तपाईहरुको रोम अथवा मेमोरी बढी हुन्छ त्यति नै तपाईहरुले आफ्नो एप्स अथवा गेमहरुलाई सजिलैसँग इन्स्टल गरेर स्मुथली रन गर्न सक्नुहुनेछ। तपाईहरुले ब्लिस ओएस अपरेटिङ सिस्टमलाई एन्ड्रोइड अपरेटिङ सिस्टमको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि मैले मेरो वेब ब्राउजर ओपन गर्न गइरहेको छु गुगल क्रोम। तपाईहरुले पनि आफ्नो वेब ब्राउजर ओपन गरेर तपाईहरुले एड्रेस बारमा टाइप गर्न सक्नुहुनेछ blissos.org टाइप गरेर इन्टर प्रेस गर्नु होला। प्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले ब्लिस ओएस फर पीसी भनेर देखाएको छ, एन्ड्रोइड फर योर पीसी भनेर देखिएको छ। ब्लिस ओएस अपरेटिङ सिस्टम भनेको एन्ड्रोइड बेस्ड ओपन सोर्स अपरेटिङ सिस्टम हो जुन तपाईहरुले सजिलैसँग तपाईहरुको पीसी, ल्यापटप अथवा कम्प्युटरमा प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि डाउनलोड गर्नको लागि अथवा यसको आईएसओ इमेज डाउनलोड गर्नको लागि तपाईले डाउनलोड बटनमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड बटन। डाउनलोडमा क्लिक गर्ने बित्तिकै तपाईहरुलाई रिडाइरेक्ट गरिदिन्छ, सिधै डाउनलोड सेक्सनमा पुर्याउनेछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्लिस ओएस को 11.13 जुन स्टेबल भर्जन छ यसलाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यसको डाउनलोड गर्नको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्न गइरहेको छु मैले। यसरी क्लिक गर्ने बित्तिकै यहाँ तपाईहरुलाई डाउनलोडमा रिडाइरेक्ट भइरहेको छ पेज। यसरी डाउनलोड हुन गइरहेको छ अहिले ब्लिस ओएस को आईएसओ इमेज। यसरी तपाईहरुले पनि ब्लिस ओएस को आईएसओ इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईहरुले डाइरेक्टली यो पेजमा पुग्न सक्नुहुनेछ डाउनलोड पेजमा, अथवा तपाईहरुले गुगलमा सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। साथसाथै एड्रेस बारमा blissos.org मा सर्च गरेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ ब्लिस ओएस को अपरेटिङ सिस्टम अथवा आईएसओ इमेजलाई। यहाँ देख्न सक्नुहुन्छ 1.6GB को ब्लिस ओएस छ, यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। यसरी तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु म यो डाउनलोड भइसकेपछि तपाईहरुलाई यो भिडियो कन्टिन्यू गर्नेछु। साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले मेरो ब्लिस ओएस को आईएसओ इमेज कम्प्लिटली यहाँ डाउनलोड भइसकेको छ। त्यसपछि मैले अब यो आईएसओ इमेजलाई मेरो 16GB को पेन ड्राइभ छ, मैले यहाँ प्लग इन गर्न गइरहेको छु मेरो ल्यापटपमा। तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु, यहाँ प्लग इन गर्न गइरहेको छु। मेरो 16GB को पेन ड्राइभ मैले यसमा प्लग इन गरे र मलाई यसमा युजेबल भनेको 14.9GB मेरो युजेबल स्पेस रहेको छ यो पेन ड्राइभमा। यो पेन ड्राइभलाई मैले ब्लिस ओएस को अपरेटिङ सिस्टम राखेर बुटेबल बनाउने छु। बुटेबल बनाउनको लागि मलाई एउटा रुफुस भन्ने एउटा एप्लिकेसन आवश्यक पर्ने हुन्छ। मैले रुफुस भन्ने एप्लिकेसन डाउनलोड गर्न गइरहेको छु। रुफुस डाउनलोड भनेर तपाईले यसरी सर्च गर्नु होला। त्यसपछि यहाँ रुफुस देख्न सक्नुहुन्छ तपाईले rufus.ie भनेर अफिसियल साइटमा क्लिक गर्नु होला। लिंकमा क्लिक गरिसकेपछि तपाईले तलपट्टि यहाँ डाउनलोड सेक्सनमा देख्न सक्नुहुन्छ रुफुसको लेटेस्ट अपडेटेड भर्जनहरु देखिएको छ। यसमा तपाईले जुनसुकै पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ 3.21 भर्जनको डाउनलोड गर्न गइरहेको छु लेटेस्ट अपडेट। म क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ अटोमेटिक डाउनलोड हुनेछ। यहाँ बटममा यहाँ डाउनलोड भइरहेको छ। 1.3MB को यो फाइल डाउनलोड भइसकेपछि अब मैले ब्लिस ओएस को 1.6GB को आईएसओ इमेजलाई यो रुफुस एप्लिकेसन मार्फत मेरो पेन ड्राइभमा बुटेबल बनाउने छु। साथीहरु यहाँ देख्न सक्नुहुन्छ कम्प्लिटली मेरो डाउनलोड भइसकेको छ रुफुस एप्लिकेसन जुन बुटेबल बनाउने सफ्टवेयर। त्यसपछि अब मेरो डाउनलोडमा तपाईहरुले देख्न सक्नुहुन्छ यो डाउनलोडमा रुफुस एउटा एप्लिकेसन डाउनलोड भइसकेको छ। त्यसैगरी आईएसओ इमेज छ ब्लिस ओएस को एन्ड्रोइड ओएस को जुन आईएसओ इमेज छ। मैले यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्न गइरहेको छु मेरो बुटेबल बनाउने जुन रुफुस एप्लिकेसनलाई। यसमा क्लिक गर्नु होला। रुफुस एप्लिकेसन ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको पेन ड्राइभलाई यहाँ अटोमेटिक डिटेक्ट गर्नेछ। त्यसपछि तपाईले अर्को स्टेप भनेको तपाईको आफ्नो आईएसओ इमेज अथवा ब्लिस ओएस को आईएसओ इमेजलाई लोड गरिदिनुलाई तपाईले यहाँबाट सिलेक्टमा गएर
त्यसैगरी मेरो डाउनलोडमा रहेको छ ब्लिस ओएस, यसलाई सिलेक्ट गरेर ओपन गर्न अथवा डबल क्लिक गर्ने बित्तिकै यो चाहिँ लोड हुनेछ। यसमा लोड भइसकेपछि तपाईले तपाईको पार्टिसन स्किम जुन छ त्यो अनुसार चाहिँ सिलेक्ट गर्न तपाईको पार्टिसन अथवा तपाईले यदि जीपीटी प्रयोग गर्नुहुन्छ बायोजको लागि भनेपछि युएफआई युज गर्नुहुन्छ भनेपछि तपाईले जीपीटी प्रयोग गर्नुला। यदि होइन तपाईले बायोजको युएफआई गर्नुहुन्छ भने तपाईले एमबीआर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिले चाहिँ यसमा मेरो जीपीटी सिलेक्ट गर्न गइरहेको छु। जीपीटी सिलेक्ट गरिसकेपछि तपाईले स्टार्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ। स्टार्ट बटनमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि यहाँ तपाईलाई वार्निङ दिइरहेको छ तपाईको पेनड्राइभमा भएको सम्पूर्ण डेटाहरु चाहिँ अटोमेटिक फर्मेट हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईको पेनड्राइभमा यदि इम्पोर्टेन्ट डेटा छ भने तपाईले ब्याकअप लिएर राख्नुला पहिले नै। यदि होइन भने तपाईले कन्टिन्यू गरिदिनु भयो अथवा ओकेमा क्लिक गर्नुभयो भने तपाईको पेनड्राइभमा चाहिँ रिफर्मेट गर्नेछ यो आईओएस इमेजको बुटेबल बन्नको लागि। मैले यसमा चाहिँ ओकेमा क्लिक गर्न गइरहेको छु। ओकेमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यसरी बुटेबल इमेजहरु फाइलहरु कपी भएर क्रिएटिङ भइरहेको छ। मैले यो भिडियो चाहिँ आईओएस इमेज कम्प्लिट भइसकेपछि कन्टिन्यू गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु मेरो पेन ड्राइभ ब्लिस ओएस को अपरेटिङ सिस्टम राखेर मैले बुटेबल बनाइसकेको छु। जुन मेरो पेन ड्राइभ चाहिँ पोर्टेबल एन्ड्रोइड अपरेटिङ सिस्टमको बुटेबल डिभाइस हुनेछ। अब यो पेन ड्राइभलाई मैले जुनसुकै पीसीमा मेरो ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा राखेर मैले यो पेन ड्राइभ मार्फत बुट गरेर सजिलैसँग एन्ड्रोइड अपरेटिङ सिस्टमलाई रन गर्न सक्नेछु। देख्न सक्नुहुन्छ यहाँ कम्प्लिटली यहाँ रेडी भइसकेको छ। अब मैले यसलाई चाहिँ क्लोज गर्न गइरहेको छु। क्लोज गरिसकेपछि मैले मेरो ल्यापटपलाई पनि रिस्टार्ट गर्न गइरहेको छु। मेरो ब्राउजर अफ गर्नेछु। यहाँ ल्यापटपलाई मैले रिस्टार्ट गरेर मेरो पेन ड्राइभबाट बुट गर्नेछु। अब साथीहरु देख्न सक्नुहुन्छ यहाँ मैले मेरो पेन ड्राइभलाई प्लग इन गरिसकेपछि मेरो एचपी को ल्यापटपमा जुन मैले पोर्टेबल एन्ड्रोइड अपरेटिङ सिस्टमको बुटेबल पेन ड्राइभ बनाएको थिएँ। अब तपाईहरुलाई मैले यहाँ देखाउन गइरहेको छु मेरो पावर अन गरेर मेरो ल्यापटपको पावर अन गरेर मेरो F9 की रहेको छ मेरो सिलेक्ट बुट डिभाइसको लागि। तपाईले पनि यसरी आफ्नो पीसीमा प्लग इन गरिसकेपछि तपाईको आफ्नो पीसीको बुट डिभाइस सिलेक्टको कीलाई प्रेस गर्नु होला। जस्तै यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यूएसबी मेरो जुन फ्ल्याश डिस्क भन्ने छ जेनेरिक फ्ल्याश डिस्क भनेको यो मेरो पेन ड्राइभबाट मैले बुट गर्न गइरहेको छु एन्ड्रोइड ओएस लोड गर्नको लागि अथवा एन्ड्रोइडको अपरेटिङ सिस्टमलाई मैले रन गर्नको लागि। यसपछि मैले यसलाई सिलेक्ट गरेर पेन ड्राइभलाई सिलेक्ट गरेर इन्टर प्रेस गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले मेरो यहाँ ब्लिस ओएस को यहाँ इन्टरफेस देखिसकेको जुन बुट सिलेक्सन अप्सनको लागि। यसको लागि तपाईले पेन ड्राइभबाट लाइभ बुट गर्नको लागि पहिलो अप्सन ब्लिस ओएस 11.13 लाइभ भन्ने अप्सनलाई चाहिँ सिलेक्ट गर्नुलाई यो लाइभ भन्ने अप्सनलाई सिलेक्ट गरिसकेपछि तपाईले इन्टर प्रेस गरिदिनु होला। इन्टर प्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब मेरो चाहिँ ब्लिस ओएस को अपरेटिङ सिस्टम जुन एन्ड्रोइड अपरेटिङ सिस्टम थियो यो चाहिँ बुटिङ भइरहेको छ अथवा लोड भइरहेको छ पेन ड्राइभबाट अथवा पेन ड्राइभमै बुट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईहरुले पनि आफ्नो पीसी ल्यापटप अथवा कम्प्युटरमा सजिलैसँग एन्ड्रोइड अपरेटिङ सिस्टमलाई रन गर्न सक्नुहुन्छ। यसरी यहाँ ब्लिस ओएस को अपरेटिङ सिस्टम लोड भइरहेको छ। ब्लिस ओएस यहाँ कम्प्लिटली यहाँ लोड भइसकेको छ। हेर्नुस् यसरी तपाईहरुले पनि लोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कन्फिगरेसनको कुराहरु सोधिरहेको छ। मैले चाहिँ कन्फिगरेसन गर्न चाहेन। यसरी स्वाइप यहाँ तल देख्न सक्नुहुन्छ तपाईले स्वाइप अप टु अनलक भनिरहेको छ। स्क्रिन अनलक गर्नको लागि तपाईले माथितिर स्वाइप गर्न सक्नुहुन्छ। यसरी स्वाइप गर्ने बित्तिकै यसरी अनलक भइसकेको छ। त्यसपछि यहाँ तपाईले दुईटा इन्टरफेसबाट युज गर्न सक्नुहुन्छ एन्ड्रोइडको एप्लिकेसनलाई। मैले चाहिँ सेकेन्ड वाला लन्चर भन्ने जुन अर्को अप्सन रहेको छ यसलाई सिलेक्ट गरेर मैले जस्ट वन्स यसलाई क्लिक गर्न गइरहेको छु। यसरी देख्न सक्नुहुन्छ मैले डिभाइस अथवा तपाईको मिडियाहरुको लागि एलाउ एक्सेस गरिरहेको छु। मैले एलाउ गर्दिसके। यहाँ यसरी तपाईहरुले पनि सजिलैसँग एन्ड्रोइड अपरेटिङ सिस्टम लोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले एन्ड्रोइडको मेरो सम्पूर्ण एप्सहरु अथवा एप्लिकेसनहरु लोड भइसकेको छ। अब मैले यसमा चाहिँ मेरो वाइफाई अथवा इन्टरनेट कनेक्ट गर्न गइरहेको छु। यसको लागि सेटिङमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ नेटवर्क एन्ड इन्टरनेटमा गइसकेपछि यहाँ वाइफाई अन गर्ने बित्तिकै यहाँ वाइफाईमा क्लिक गरेर वाइफाईमा अन गर्ने बित्तिकै यसमा अब मेरो वाइफाई सर्चिङ भइरहेको छ।
यहाँ सर्च भइसकेको छ साथीहरु, यहाँ देख्न सक्नुहुन्छ तपाईले। अब इन्टरनेट मैले कनेक्ट गर्न गइरहेको छु। साथीहरु यसरी यहाँ मेरो इन्टरनेट कनेक्ट भइसकेको छ। अब इन्टरनेट कनेक्ट भइसकेपछि मैले प्ले स्टोरबाट मैले चाहिँ मेरो एप डाउनलोड गर्न गइरहेको छु। यसलाई मैले क्लोज गर्न गइरहेको छु र मैले प्ले स्टोरमा क्लिक गर्न गइरहेको छु। यो प्ले स्टोरमा त्यसपछि म यसमा साइन इन गर्न गइरहेको छु। मेरो इमेल आइडी जुन जीमेल को आइडी लगइन गरेर तपाईहरुले एप्लिकेसनहरु डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ लगइन गर्न गइरहेको छु। पासवर्ड लगइन गरिसके मैले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले आई एग्री मा क्लिक गर्नु होला अथवा यसलाई चाहिँ फुल स्क्रिन गर्न गइरहेको छु। आई एग्री मा क्लिक गर्नु होला। यसरी तपाईहरुले एक्सेप्ट गर्नु होला। जुन चाहिँ एन्ड्रोइड को सेटिङ रहेको हुन्छ पहिलो पटक लगइन गर्दाखेरि यसरी लगइन गरिसकेपछि अब तपाईले एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो टिकटक डाउनलोड गर्न गइरहेको छु। टिकटक डाउनलोड गरे मैले इन्स्टल गर्न गइरहेको छु। मैले यसरी एउटा टिकटक इन्स्टल गर्न गइरहेको छु। मेरो पेन ड्राइभमै एन्ड्रोइड अपरेटिङ सिस्टमलाई रन गरेर एज ए रोम को हिसाबमा चाहिँ मैले मेरो पेन ड्राइभलाई युज गरिरहेको छु। अहिले देख्न सक्नुहुन्छ इन्स्टल भइरहेको छ। इन्स्टलिङ भनिरहेको छ। यहाँ कम्प्लिटली इन्स्टल भइसकेपछि मैले यसलाई ओपन गर्न गइरहेको छु। आई एग्री एन्ड कन्टिन्यू भनिरहेको छ। यसमा मैले फुल स्क्रिन गर्न गइरहेको छु। त्यसपछि यसलाई मैले स्किप गरिदिए। यहाँ देख्न सक्नुहुन्छ यसरी टिकटक रन गर्न गइरहेको छु। यसरी तपाईहरुले पनि सजिलैसँग रन गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि जुन देख्न सक्नुहुन्छ यहाँ फोनको जस्तो अथवा स्मार्टफोनमा भएको जुन होम कीहरु देख्न सक्नुहुन्छ। यसरी यहाँ तपाईले यो होम कीमा क्लिक गरेर यो ठाउँमा चाहिँ एक्जिट हुन सक्नुहुन्छ। यसरी बाहिर ब्याक गर्न सक्नुहुन्छ। मैले यसलाई एक्जिट गरिसकेको छु। यहाँ टिकटक इन्स्टल भइसकेको छ। त्यसैगरी तपाईले गेम प्लेयरहरु अथवा तपाईहरु गेमर हुनुहुन्छ भनेपछि तपाईहरुले सजिलैसँग गेम पनि प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी मेरो गुगल प्ले स्टोरले यो ठाउँमा तपाईले गेम सर्च गर्न सक्नुहुन्छ। जस्तो पबजी खेल्न सक्नुहुन्छ। यसरी अन्य गेमहरु पनि तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ सजिलैसँग। यो थियो साथीहरु मैले मेरो पेन ड्राइभलाई अथवा पोर्टेबल अपरेटिङ सिस्टम जुन एन्ड्रोइड को अपरेटिङ सिस्टमलाई डाइरेक्टली जुन पेन ड्राइभबाट कसरी लाइभ रन गरेर एन्ड्रोइड एप्लिकेसन अथवा एन्ड्रोइड एप्सहरु युज गर्ने अथवा प्रयोग गर्ने भनेर मैले भिडियो बनाएको छु। अब अर्को भिडियो मैले तपाईहरुको लागि पीसी को अथवा ल्यापटप तपाईको कम्प्युटरको डिस्कलाई एउटा पार्टिसन क्रिएट गरेर अलगै एउटा डिस्कमा ड्युअल बुट तपाईले विन्डोज पनि प्लस एन्ड्रोइड पनि तपाईले चाहेको आफ्नो पीसीबाट बुट गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि मैले छुट्टै एउटा अर्को भिडियो लिएर आउने छु। साथीहरु यदि तपाईहरु नयाँ हुनुहुन्छ यो च्यानलमा भनेपछि तपाईहरुले सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला ताकि मैले बनाएको यस्तो खालको जुन जानकारीमूलक भिडियोहरुको नोटिफिकेसन तपाईहरुलाई सजिलैसँग प्राप्त होस्। धन्यवाद।